बुहारी मन्त्री हुन नपाउने महिना रे, छोरीले विद्रोह गरे अरे, बुहारीलाई मन्त्री दिनु हुँदैन भनेर। त्यो छोरी र बुहारीको टक्राव चल्छ हरेक घरमा। त्यही टक्राव अन्त र अहिले छोरी दुईटीले बुहारीलाई नदै मन्त्री भनेर त्यहाँ पनि विद्रोह भयो अरे। सायद मन्त्री बनाउन सक्दैन नलाई नि। शेरबहादुर देउपा अमेरिकन, चिनिएका अमेरिकन, टाढाको देउता भन्दा नजिकको भूतै काम लाग्छ। अपाङ्ग भएर बसेकी श्रीमतीलाई तकमा दिने छोरी तपाईँको समाजवाद। अनि माधव नेपालका बाउ, घाटा गइसकेका मरेका बाउलाई स्वर्गैमा चाहिँ के हो भने पठाइदिने, तकमा पठाइदिने। अर्को चुनाव पछाडि जिन्दगीमा कहिल्यै पनि प्रचण्ड भन्ने जन्तु प्रधानमन्त्री हुँदैन, मलाई प्रधानमन्त्री बनाइदेऊ। उनी त्यो बाटामै जान्छ सँगसँगै। हरेक ठाउँमा गल्ली गल्लीमा गाली गर्ने मान्छे, उनका लडाकाले पनि गाली गर्ने मान्छे कोही हो भने पुष्पकमल दाहाल हो। एउटै एक सूत्रीय नारा के छ भने आफू प्रधानमन्त्री भन, चुनाव गर्न पाएँ भने मात्रै केही सिट जित्छु। भोलि अमेरिकनले तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भन्ने बित्तिकै यिनी के हो भने शेरबहादुरभन्दा बढी एमसिसीका भक्त हुन्छन्। यिनको खाली उद्देश्य के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्री हुने बाटो। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यस्तो सङ्कट कहिल्यै आएको थिएन। त्यो हुँदा पनि हामी नेपाली जनता मरेका लास सरह भएर नेपाललाई अफगानिस्तान बनाउनका लागि एमसिसी पास गर्ने, अमेरिकाले कुनै न कुनै रूपमा चीनलाई दुःख दिन्छ। प्रचण्डले चाहिँ एमसिसीलाई सत्ता प्राप्तिको भर्याङको रूपमा प्रयोग गर्न चाहन्छन्। एमसिसी देखाएर म प्रधानमन्त्री नभइकन एमसिसी म पास गर्न दिन्न भनेर पुष्पकमल दाहाल प्रधानमन्त्री हुने खेलमा मन्त्री परिषदले निर्णय गर्यो भने यो देश सिक्किम हुन्छ, आधारले मुद्दा लिँदैन भनेपछि यो देश चाहन्छन् 80% गइसक्यो। नेपाली जनताको एउटा समस्या के रहेछ भने हामी नाम्लो बोक्दा हाम्रो बुद्धि पछाडि सरेको छ अरे। हामी समस्या अगाडि देख्छौँ न, बिग्रिसकेपछि मात्रै सिद्धि आइसकेको छ भनेर पछाडि हाम्रो बुद्धि आउँछ। जहाँ जहाँ संयुक्त राष्ट्रसङ्घ छिरो त्यो देश ध्वस्त बनाएर मात्रै त्यो संयुक्त राष्ट्रसङ्घ निस्किएको छ। एउटै मात्रै मेरो भनाइ नेपाली जनतालाई, अब जनता उठ्ने बाहेक कुनै औषधि बाँकी छैन। पृथ्वीनारायण शाहले दिएको दुप्य उपदेश अनुसरण गर्ने हो भने यो देश रहन्छ। माओ र लेनिन चाहिँ स्टालिन र गान्धीको सिद्धान्तलाई बमोजिम देश चल्ने हो भने सके गान्धीका देशले खाइदिन्छ, नसके माओका देशले खाइदिन्छ। काठमाडौँमा एकै दिन 50 लाख मान्छे आउनुहोस् त, यी अफगानिस्तान जस्तै यी विदेशका एजेन्ट तपाईँको प्लेन चढेर भागिहाल्छन् नि। पार्कसजी स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। 2 महिना करिब 2.5 महिनापछि मन्त्रीमण्डल विस्तार भयो हुन्छ भन्ने अपेक्षा गरिएको, जम्मा एउटा मन्त्री थपेर फेरि स्थगित भयो, मन्त्रीमण्डल बन्न सकेन। र त्यो मन्त्रीमण्डलमा पनि देउबाजीले डाक्टर नारायण खड्कालाई नै किन परराष्ट्र मन्त्री बनाए भन्ने अर्को प्रश्न बहस सुरु भएको छ। किन नारायणजी आफैमा पनि अलिकति अर्कै छवि बनाउनु भएको व्यक्तित्व, उहाँलाई नै किन रोजियो भन्ने खालको एउटा प्रश्न छ। के भन्नुहुन्छ यो विषयमा? मन्त्रीमण्डल किन पूर्ण हुन सकेन र थपेको एउटा मन्त्री पनि नारायण खड्कै बनाउनु पर्ने के कारण? किन पूर्ण भएन भन्ने चाहिँ काङ्ग्रेसले एकमाना सरकार चलाउन नसकेर संसद विघटन गरेको अनुभव छ। एउटा पार्टीको सरकार चलाउन नसक्ने यी राजनीतिक पार्टीका मान्छेले अब 5 वटा पार्टी मिलेर सरकार चलाउँछु भन्ने कोसिस गर्दैछन्। प्रचण्ड, माधव नेपाल नेकपामा आफ्नो पार्टी चलाउन सकेनन्। अब आफ्नो श्रीमतीलाई चाहिँ तपाईँको राम्रोसँग हेरचाह गर्न नसक्ने, खुसी बनाउने मान्छेले अब अर्काकी श्रीमतीतिर ताकेका छन्। अब यो कसरी चलाउँछन् मलाई थाहा छैन। यो चाहिँ यो सरकार नचल्ने राम्रो प्रमाण हो र यसले यो जनताका अपेक्षा पुरा गर्दैन, जनताका समस्या समाधान गर्दैन।
यसले थप समस्या सिर्जना गर्छ र अर्को यो जुन अप्राकृतिक रूपले यो जुन सरकार आएको छ, अप्राकृतिक माध्यमबाट सिजरिङ गरेर भन्नुहोस् न, भुँडी चिरेर निस्केको बच्चा छ। अब यसको खास लक्ष्य छ र अहिले हेर्दाखेरि नेपाललाई अफगानिस्तान बनाउनका लागि एमसिसी पास गर्ने र नारायण खड्का भनेको अब चाहिँ यिनका श्रीमती ससुराली क्यानाडा रहेछ। अहिले चाहिँ धेरै ससुराली नगएको लामो समय भएको कारणले शेरबहादुरले ससुराली जाने बाटो बनाइदिए र यिनी चाहिँ चिनिएका अमेरिकन मान्छे हुन् नारायण खड्का। अब अमेरिकनको हिसाब हेर्दा ऊ कुनै न कुनै रूपमा चीनसँग युद्ध लड्न तयार देखिन्छ। त्यो युद्धका लागि नेपाललाई बेस बनाउनका लागि एमसिसीको सम्झौता गर्ने र अमेरिकन तपाईँको छविको मान्छेलाई परराष्ट्र मन्त्री बनाएपछि चीन थप चिडिने। चीन राम्रोसँग चिडियो भने र चीनका राष्ट्रपतिले नेपालमा आउँदा मेरो देशलाई तलमाथि गरिदिनेलाई म हड्डी धुलो गरिदिन्छु भनेर भनेको कुरो साँचो हो भने नेपाललाई धेरै अप्ठ्यारो परिस्थिति सिर्जना हुँदैछ। अमेरिकाले अहिले संसारमा कहीँ युद्ध लडेको छैन। एक ठाउँ सिरियामा लड्दैछ, अफगानिस्तानमा फिर्केर गयो। अब दक्षिण एसियामा ऊ चाहिँ के हो भने युद्धको तयारीमा छ। बेलायत र तपाईँको चाहिँ लगायतलाई पनि एउटा सैनिक सम्झौता गरौँ चीनलाई घेर्दैछ र यो नारायण खड्काको परराष्ट्र मन्त्री नियुक्ति संयुक्त राष्ट्र सङ्घमा यिनको उसलाई चाहिँ तपाईँको भाग लिनलाई नियुक्ति गरेर त्यही दिन यिनलाई अमेरिका पठाउनु र भारतको परराष्ट्र मन्त्रीसँग अमेरिकामा भेट हुनुले नेपाल थप द्वन्द्वमा जाने, नेपाली जनताको अवस्था अफगानिस्तानको जस्तो हुने, त्यस्तो धेरै हुने सम्भावना चाहिँ अब बढो। थप नेपालमा खतराको घन्टी बज्यो। अब यो खतराको घन्टीबाट नेपाली जनताले मुक्त हुनका लागि नेपाली जनता सचेत भएर यी 12 बुँदेवालालाई बिदा गरेनन् भने अफगानिस्तानमा 2.5 लाख मरे, यहाँ पनि मान्छे मर्छन्, यो देश कोल्याप्स हुन पनि सक्छ। त्यसैले अब त झन् यो डाक्टर नारायण खड्काको परराष्ट्र मन्त्री नियुक्ति अमेरिकामा तुरुन्त यिनको संयुक्त राष्ट्रसङ्घमा जाने कार्यक्रम, यसले गर्दाखेरि त अरू सङ्कटका दिन नेपालीलाई आउन थाले। अमेरिकाले कुनै न कुनै रूपमा चीनलाई दुःख दिन्छ र त्यसको माध्यम चाहिँ नेपाललाई बनाउने धेरै ठुलो सम्भावना हो र यो नारायण खड्काको परराष्ट्र मन्त्री नियुक्तिले एमसिसी पास हुने। एमसिसी पास भएपछि चीन र अमेरिकाको सिधै द्वन्द्व हुने र चीन एक सक्रिय भयो भने, चीनले रुसलाई पनि चाहिँ एक्टिभ गरायो भने, रुस मार्फतबाट भारतलाई कन्भिन्स गरौँ चीनले भने नेपालमा बर्मा हुन सक्छ है, फेरि बर्माको सम्भावना पनि बढो। र यस्तो परिस्थितिमा एउटा कम्प्रोमाइज, एउटा सहमतिको शासकको रूपमा फेरि राजाको शासन पुनर्बहाली हुने यो घटनाक्रमले अगाडि बढायो। अब यसमा अब भारतको पनि अलिअलि छटपटी जस्तो देखिराखेको छु म। त्यसैले यो व्यवस्था त यिनीहरूका कारणले नै सिद्धियो। अब यसले त कुनै काम गरेका छैन, देशमा लुट बाहेक केही पनि छैन, जनता आजित छन्, कर तिर्न सकेका छैनन्, गाउँदेखि लिएर
केन्द्रसम्म लुट्ने बाहेक कुनै मान्छेको चाहिँ के भने राजनीति मान्छेको र कर्मचारीको धन्दा बाँकी छैन। यस्तो हुँदा पनि हामी नेपाली जनता मरेका लास सरह भएर हरेक कुरो चाहिँ के हो भने सहर जुन बस्छौँ यसले चाहिँ यो देशको राष्ट्रियताका लागि र आउँदा सन्ततिका लागि यो नेपाल भन्ने चिज चाहिँ रहँदैन कि भन्ने खराब अवस्था यो नारायण खड्काको नियुक्तिको कारणले र अहिले नेपाल र भारतको पनि सम्बन्ध राम्रो छैन, नेपालसँग चिनको पनि सम्बन्ध राम्रो छैन, चिनका कोही प्रतिनिधिमण्डल भेट्न आइरहेका छैनन्। त्यसैले यो अर्को खतराको घन्टी हो। यही कामका लागि सायद यो अप्राकृतिक रूपले जुन प्रचण्ड, शेरबहादुर, माधव नेपाल, मधेसवादी पार्टीको जुन गठबन्धन बन्यो अदालतका माध्यमबाट, अब त्यसले चाहिँ राम्रो सङ्केत, राम्रो बाटो चाहिँ देखाइरहेको छैन। यसले ठ्याक्कै तपाईँले यो खालको विश्लेषण गर्दै गर्दा र यो अहिलेको घटनाक्रममाथि यस्तो टिप्पणी गर्दै गर्दा जसरी जुन खालको प्रकृतिको, जुन खालको विचार दृष्टिकोण बोकेको, जुन खालको अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँगको गठजोड भएको पात्र र प्रवृत्तिहरूको नेतृत्वमा सरकार बन्ने र त्यही ढङ्गको विस्तार हुने जुन खालको क्रम अहिले बढेको छ, यसको सबैभन्दा ठुलो नैतिक प्रश्न त प्रचण्डमाथि जान्छ होइन र? होइन, किनभने अहिले प्रचण्ड जस्तो ओली समूहले प्रचण्डमाथि गम्भीर किसिमका आरोपहरू लगाइराखेको छ। जस्तो एमसिसीलाई अगाडि बढ्न नदिने प्रमुख पात्र भनेको पुष्पकमल दाहाल प्रचण्ड हो भनेर आरोप सुरु भएको छ। तर पुष्पकमल दाहाल प्रचण्ड चाहिँ एमसिसीका कट्टर पक्षधर हुबहु जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने शेरबहादुर देउबाजीको नेतृत्वमा त्यही एमसिसी जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउँदै हुनुहुन्छ भनेपछि अब यो प्रचण्डको भूमिका के हो, माधव नेपालको भूमिका के हो, ओली समूहले लगाइराखेको आरोप के हो, नेपाली काङ्ग्रेसको राष्ट्रिय नीति राजनीतिक गन्तव्य अब के हो भन्ने कति विरोधाभासपूर्ण ढङ्गको भूमिका भइराखेको छ यहाँ भन्ने कुरा अलिक बुझिएन, क्लियर भएन। यसलाई कसरी बुझ्ने? अब यो कस्तो छ भने प्रचण्डले चाहिँ एमसिसीलाई सत्ता प्राप्तिको भर्याङको रूपमा प्रयोग गर्न चाहन्छन्। खोइ त भएन त, परराष्ट्र मन्त्री अर्कै, प्रधानमन्त्री अर्कै, किङ मेकर भएर बसिरहेका छन्। तर यता प्रचार चाहिँ फेरि एमसिसी विरोधी हुन् प्रचण्ड भन्ने भइरहेको छ। एमसिसी चाहिँ उनी के भन्छन् भने सायद के होला भने काङ्ग्रेस र एमाले एमसिसीलाई जति पैसा पास गर्न बापत पाए त्यति नै पैसा मलाई पनि दिनुपर्छ र सायद यो एमसिसी देखाएर म प्रधानमन्त्री नभइकन एमसिसी म पास गर्न दिन्न भनेर पुष्पकमल दाहाल प्रधानमन्त्री हुने खेलमा यो एमसिसीलाई प्रयोग गरिरहेका छन्। यो देशभक्तिपूर्ण र प्रधानमन्त्री के अरे चाहिँ तपाईँको यो देशलाई ऐत हुन्छ, अफगानिस्तान हुन्छ भनेर प्रचण्डले रोकेका होइनन्। यिनी मान्छे चाहिँ के हुन् त भन्दाखेरि धन्दुकारी हुन्, हरेक चिज बिगार्दै यहाँ ल्याइ पुर्याए। यिनकै हातबाट यो देश कि सिक्किम हुन्छ कि अफगानिस्तान हुन्छ र यिनले सँगसँगै चाइनिजसित पनि खेलिरहेका छन्। एमसिसी म पास गर्न दिन्न, मलाई पैसा देऊ, मलाई प्रधानमन्त्री बनाइदेऊ। उनी त्यो बाटामै छन् सँगसँगै र चाइनिज यहाँ एक्टिभ भएर लाग्यो भने त्यो सम्भावना पनि बढ्छ। उनको जम्मै यो प्रधानमन्त्री हुने खेल, योभन्दा बाहेक अर्को चुनाव पछाडि जिन्दगीमा कहिल्यै पनि प्रचण्ड भन्ने जन्तु प्रधानमन्त्री हुँदैन। त्यो कुरो यिनलाई पनि थाहा छ। अहिले समाजमा सबभन्दा बढी बदनाम भएको मान्छे, हरेक ठाउँमा गल्ली गल्लीमा गाली गर्ने मान्छे, उनका लडाकाले पनि गाली गर्ने मान्छे कोही हो भने पुष्पकमल दाहाल हो। पुष्पकमल दाहालको अरू मान्छेले बोलेकोमा सामाजिक सञ्जालमा प्रतिक्रिया मात्रै हेर्नुहोस्, 60 देखि 70% मान्छेले सामाजिक सञ्जालमा पुष्पकमल दाहालकोलाई गाली गर्छन्। ती गाली गर्नमा उनको लडाका पनि छन्, हिजो उनका पार्टीका मान्छे पनि छन् र यिनले चाहिँ अहिलेसम्म के गरे भने यही जोडजाड गरेर झुट कुरो गर्दै यहाँ आइपुगे।
संविधान सभा भएपछि त यो देश स्वर्ग हुन्छ, सबले गरिबले रोजगार पाउँछन्, शिक्षा र स्वास्थ्य निशुल्क हुन्छ, नेपाल सिङ्गापुर भन्छ भनेर सपना बाँडे, नयाँ नेपाल भन्थे, अहिले त नयाँ नेपाल पनि छोडिदिए, बनाए पुरानो बिहार भनेको दादा गुन्डाले चलाउने शासन। अहिले गाउँ गाउँमा दादा र गुन्डा र तपाईँको बिचौलिया र तपाईँको चाहिँ जग्गा दलालको शासन छ, जनता आजित छन्। त्यसैले जे गर्दाखेरि यो देश भाँडभैलोमा जान्छ, भाँडभैलोमा लगेर यिनको उद्देश्य सिक्किम बनाइदिने, अनि मुख्यमन्त्री चुनाव लड्ने, अनि यिनका जम्मै भारतीयमा भएका नातागोता जम्मै तपाईँको भारतीय, उनीहरूको इच्छा पुरा भयो। उनकी छोरी पनि भारतीय नागरिक हुन्, भारतीय नागरिकसँग बिहे गरेका मान्छे। त्यसैले यिनको एउटै उद्देश्य के हो भने नेपाललाई समाप्त गर्ने, लेन्डुप दोर्जेको भूमिकामा छन् यिनी। सिक्किममा पनि तपाईँको त्यो राजा र प्रधानमन्त्रीका श्रीमतीहरू, राजाको श्रीमती पनि एउटी चाहिँ विदेशी रहेछन्, अमेरिकन, अनि त्यतिखेरको प्रधानमन्त्रीको पनि श्रीमती चाहिँ विदेशी नै रहेछन्। अब यहाँ पनि शेरबहादुरकी श्रीमती पनि चाहन्छन् नागरिकता मात्रै नेपाली होला, उनको लमीको काम अमेरिकन राजदूतले गरिदियो। अहिलेका नारायण खड्का पनि क्यानाडाको ससुराली हुन्, क्यानेडियन हुन्। क्यानाडा भनेको चाहन्छन् अमेरिका बराबरको देश हो। त्यसैले सिक्किमको इतिहास हुँदा पनि देश विदेशी आइमाईको कारणले देश सिद्धियो। यहाँ पनि अब नारायण खड्का र शेरबहादुर देउपाकी श्रीमतीका कारणले यो देश समाप्त हुन सक्छ। प्रचण्डको कुनै देशभक्ति होइन, उनको एउटै एकसूत्रीय नारा के छ भने आफू प्रधानमन्त्री भन, चुनाव गर्न पाएँ भने मात्रै केही सिट जित्छु, आफू प्रधानमन्त्री हुन पाइएन भने चुनाव जितिँदैन। र एमसिसीलाई चाहिँ आफू प्रधानमन्त्री हुने, भोलि अमेरिकनले तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भन्ने बित्तिकै यिनी के हो भने शेरबहादुरभन्दा बढी एमसिसीका भक्त हुन्छन्। यिनको खाली उद्देश्य के हो त भन्दाखेरि चाहिँ प्रधानमन्त्री हुने बाटो। केपी शर्मा ओलीसँग झगडा केका कारणले प्रधानमन्त्री हुन नपाएर, र अहिले जम्म यो भवन्डर गरेको पनि यिनको प्रधानमन्त्री हुने खेल हो। अब हेर्दै जाउँ यिनी प्रधानमन्त्री हुन्छन् कि हुँदैन। ठ्याक्कै यही बेला तपाईँले जसरी नारायण खड्का देउबाजीको भूमिका लगायत अहिलेको सरकारको बनोट, यिनको विचार, यिनको उद्देश्यबारे तपाईँले जे आशंका व्यक्त गर्नुभएको छ, एमसिसी पास गर्ने, विदेशी विशेष गरी पश्चिमा इन्ट्रेस्टमा काम गर्ने, त्यही भूमिकाका लागि उनीहरू यहाँ आएका हुन् भन्ने खालको जुन आशंका र चर्चा र आलोचना उठेको छ, अब यो बनाउनका निम्ति भूमिका खेल्ने त माधव प्रचण्डजीहरू हुन्। यो सरकार बनाउन भूमिका खेल्ने, ओलीलाई प्रतिगमनकारी भन्दै उहाँहरूले बनाएको सरकार हो र परमादेश जारी गरेर बनाइएको सरकार हो। अब यो सरकारले कसरी काम गर्दैछ भन्ने कुरा चाहिँ दुनियाँका सामु जगजाहेर हुँदै गइराखेको छ। यस्तो बेलामा अब प्रचण्ड चाहिँ ठ्याक्कै यही बेला आजकै दिन अब म समाजवादी क्रान्तिको नेतृत्व गर्छु, अब प्रचण्ड त्यतातिर लाग्नुभयो। अहिले यो आजदेखि प्रचण्डको अभिव्यक्ति त्यस्तो आउन थाल्यो। अब यो समाजवादी क्रान्तितिर लाग्छ भनेको यो कता जाने सङ्केत हो प्रचण्ड? यो के हो भने सिक्किम बनाइदिने अथवा अफगानिस्तान बनाइदिने समाजवादी। यिनीहरू माधव नेपाल के हो भने होली वाइनको एजेन्ट। नेपालका कम्युनिस्ट भनेको रिमका शाखा, भारतका ज्योति बसु र के अरे तपाईँको सीताराम येचुरीका एजेन्ट। यिनका मूल देशमै चाहिँ तपाईँको कम्युनिस्टको बिउ पनि बाँकी छैन। अब यिनको समाजवादी भनेको जनता ठग्ने, समाजवाद भन्ने एउटा नेपाली जनताका युवाका दिमागमा एउटा ह्याङ्गओभर हालिदिया छ। यो समाजवाद भनेको छोरीको समाजवाद, बुहारीको समाजवाद, श्रीमती चाहिँ तपाईँको अपाङ्ग भएर बसेकी श्रीमतीलाई तपमा दिने छोरी तपाईँको समाजवाद, अनि माधव नेपालका बाउ, घाटा गइसकेका मरेका बाउलाई स्वर्गैमा चाहिँ के हो भने पठाइदिने, तकमा पठाइदिने समाजवाद। त्यही कारणले चाहिँ माधव नेपालले पार्टीको नामै समाजवादी राखे।
भनेपछि यो माधव नेपालतिर अब जान्छु समाजवादी बनाऊ क्रान्ति गर्छु अब भनेको समाजवादी माधव नेपालका पार्टीमा लागेर माधव नेपालको पार्टीको समेत नेतृत्व गर्छु यी जम्मै भने हो एउटै कि- हो नि। त्यो भने हो कि क्रान्ति नि अर्को आन्दोलन होइन, गर्छु अर्को यो व्यवस्था आन्दोलन बदल्छु भने हो भनेको प्रचण्डले 12 भन्ने बुँदे बुझ्यो। गर्दा भारतले नेपाललाई सिक्किम बनाइदिने डिजाइनमा पठाएको। अब सायद मालिकले कान समायो होला। अब फेरि चाहिँ हिजो संविधान सभाबाट सिक्किम बनाउन खोजे, अब संविधानबाट सिक्किम बनेन। अब के भयो भन्दाखेरि अब समाजवादबाट बनाइदिनु पऱ्यो, समाजवाद उन्मुख संविधान। अब माधव नेपाल र प्रचण्ड त पहिलेदेखिकै यी चाहिँ तपाईँको एजेन्ट नै हुन्। पहिलेदेखिका एकअर्काका मित्र, ऊ मान्छे मार्ने भन्ने, ऊ मान्छे मराइदिने। त्यसमा गिरिजा प्रसाद, गिरिजाकै हनुमान हुन् शेरबहादुर। र नेपालका कम्युनिस्ट भनेको चाहिँ चाइनिज कम्युनिस्ट होइनन्, यी नक्कली कम्युनिस्ट, यो देशलाई समाप्त पार्ने कम्युनिस्ट। त्यसै कारणले अब यो त प्रचण्डको यो जुन समाजवाद भनेको यिनको विक्षिप्त मानसिकताको समाजवाद, सायद बुहारी मन्त्री हुन नपाउने भएन रे। आज सामाजिक सञ्जालको चाहिँ समाचार हेर्दा छोरीले विद्रोह गरे अरे, बुहारीलाई मन्त्री दिनु हुँदैन भनेर। त्यो छोरी र बुहारीको टकराव चल्छ हरेक घरमा। त्यही टकराव अन्तर अहिले छोरी दुईटीले बुहारीलाई नदै मन्त्री भनेर त्यहाँ पनि विद्रोह भयो अरे। सायद मन्त्री बनाउन सक्दैन नलाइनी। अब नसकेपछि अब उनलाई नेपाली जनतालाई एउटा बेकुत्त बनाउनु पऱ्यो। अब म समाजवादी क्रान्ति गर्छु भनेको प्रचण्डको समाजवाद र माधव नेपालको समाजवाद भनेको सिक्किमको समाजवाद हो, अफगानिस्तानको समाजवाद हो, नेपाली मार्ने समाजवाद हो। 17,000 यही सिद्धान्तमा मारे। बाबुराम कहाँ पुग्यो थाहा छैन। भुपू प्रधानमन्त्री एउटा चाहिँ कम्पनीका उपाध्यक्षलाई भेट्न होटेल चारेर हिँड्छ, भुसिया कुकुर जस्तो। अब यिनको पनि त्यही हो हालत। र एक एकवटा झुट कुरा बोल्ने, अनि नेपाली जनतालाई बेकुफ बनाउने, अनि राष्ट्र लुट्ने। त्यसैले यो चाहिँ यिनको पहिलो त विक्षिप्त मानसिकता र समाजवादी क्रान्ति गर्छु भनेपछि त यो संविधान त कामै लागेन नि। संविधान त प्रचण्डले नै सिद्ध्याइसके। अब नेपाली जनता उठेर सिद्ध्याउनु पऱ्यो। यी विदेशका एजेन्टले त यो देश सिद्ध्याउँछन्। ठ्याक्कै नि बालकृष्ण सर, जस्तो यो जसरी अहिले यो सरकारलाई आरोप लाग्ने गरेको छ छिमेक विरोधी, विशेषतः चीनको घेराबन्दी गर्ने पोलिसी अन्तर्गत त्यो एमसिसी पास गर्ने डिजाइनमा लागेको सरकारी हो, त्यो अभियानमा लागेको गठबन्धन त्यही अनुरूप आएको परमादेशको सरकार हो यो भनेर जसरी आरोप लाग्ने गरेको छ, यो परमादेशको सरकारमाथि आरोप लाग्ने गरेको छ, यस्तो आरोप मिथ्या हो कि भन्ने चाहिँ दुईटा छिमेकीहरूको भूमिकालाई हेरेर पनि आकलन गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ। तपाईँलाई त्यस्तो लाग्दैन? होइन, यो सरकारमाथि लाग्ने आरोप नै मिथ्या हो कि भन्ने लाग्दैन यो छिमेकीको भूमिका हेर्दा? मेरो भनाइ के मात्रै हो भने शेरबहादुर देउपा अमेरिकन, चिनिएका अमेरिकन, यो एमसिसी शेरबहादुर देउपैका पालामा भयो। त्यतिखेर गरेको त प्रचण्डले हो। एकै ठाउँमा आइपुगे नि त। यी हरेक प्रचण्डले सुरु गरे, त्यसपछि शेरबहादुर आइपुगे, त्यसपछि बाबुराम आइपुगे, त्यसपछि केपी शर्मा ओलीले ठ्याक्कै यही फर्मुला महाकाली सन्धिमा पनि दियो। हरेक त्यसमा संलग्न हुँदै आए। अनि उसले के भन्नु भने जम्मैले संलग्न भइसक्यौ नि तिमीहरू, यो अमेरिकनको त्यो फर्मुला हो। अब अहिले चाहिँ के देखिन्छ भने भारत पनि सशङ्कित छ, चीन पनि नेपालमा किन सशङ्कित छ? एउटा चीनको प्रतिनिधिमण्डल भ्रमण गर्दैन नेपाल, तोकिसकेको सम्झौता भइसकेको बाहिरी रिङ रोड पनि बनाउन थाल्दैन। उसले मैले यत्रो चाहिँ नाका चाहिँ तपाईँको चाहिँ पारवनको सन्धि गरेँ, त्यो पनि लागू गरेउन। नेपालमा रेल ल्याइदिन्छु भनेर मैले चाहिँ रोड एन्ड बेल्टको प्रोग्राम बनाएँ, त्यो पनि पैसा ल्याइदेऊ न। र जे समस्यामा राज संस्था गयो नि, चीनमा जाने भारतको कार्ड खेल्ने, भारतमा जाने चीनको कार्ड खेल्ने ले राज संस्था गयो भन्छन्। अब अहिले त दुईटामा तीनटा कार्ड सुरु भए। चीनमा जाने भारत चाहिँ तपाईँको अमेरिका र भारतको कार्ड देखाइदिने, भारत जाने अमेरिकन कार्ड र चाइनिज कार्ड देखाइदिने, अनि अमेरिकामा गयो फेरि भारत र चाइनिज कार्ड देखाउने।
यो 3 तासै फेला परे अहिले त। हिजो राज संस्था र पञ्चायत 2 तासमा गयो, अब अहिले त 3 तासै फेला परेका छन्। यही 3 तासले राम्रोसँग हामीहरूले सन्तुलन कायम हुन सकेनौँ र नेपालको परराष्ट्र नीति असन्तुलित भइसक्यो, एक पक्षमा गइसक्यो, इन्डो पेसिफिकतिर हिँडिसक्यो। र चीनले तपाईँको मध्य छ, छिमेकी हो, टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। हाम्रो पार्टीको दृष्टिकोण के छ भने नेपालबाट मित्र राष्ट्र चीन र भारतलाई कुनै पनि शङ्का हुनु हुँदैन। हरेक यहाँका अन्तर्राष्ट्रिय गतिविधि गर्नुभन्दा अगाडि भारत र चीनलाई सोध्नुपर्छ, यो गतिविधिका कारणले तिमीलाई असर गर्छ कि गर्दैन। हामी घर बनाउँदाखेरि नक्सा पास गर्नु पर्यो भने छिमेकीलाई सूचना दिनुपर्छ, यो घर बनाउँदा तिमीलाई केही असर छ कि छैन भनेर छिमेकीलाई सूचना दिनुपर्छ। नेपालमा यत्रो एमसिसी ल्याउँदा चीनलाई किन सोधिएन, भारतलाई किन सोधिएन? त्यही कारणले यो व्यवस्था अब जाने रूपमा छ। भारतलाई अलिअलि यिनीहरूले खुसी बनाएर चाहिँ कर्णाली अलिकति दिने सुरसार गर्दैछन् अरे, तर लिइसकेपछि फेरि यिनीहरूलाई बिदा गर्छ। र हरेक चाहिँ तपाईँको सत्तावाला मान्छेले कुनै न कुनै बलि नबुझाइकन नेपालमा सत्ता टिकेका छैन। बालकृष्ण सर, ठ्याक्कै तपाईँले यो भन्दै गर्दा जस्तो दुईटा देशका परराष्ट्र मन्त्री, भारत र नेपालका परराष्ट्र मन्त्रीको उहाँ भेट हुँदैछ र सायद एउटै मञ्चबाट राष्ट्रसङ्घमा सम्बोधन हुने कुरा पनि सम्भावना हुनसक्छ र इन्डो पेसिफिक रणनीति अन्तर्गत भारत छिरिसकेको कुरा दुनियाँलाई जगजाहेर छ। बेकार सम्झौता पनि गरिसकेको छ भारतले, ऊ त्यो स्ट्राटेजीमा अघि बढिसकेको छ। यस्तो बेला राष्ट्रिय सुरक्षा र नेपालको अन्तर्राष्ट्रिय मामलाका सवालमा विवादास्पद र आशंका गरिएका पात्र परराष्ट्र मन्त्री बनेर त्यहाँ पुगेका छन्, चुनौती खडा भयो। यस्तो बेला राष्ट्रिय सुरक्षाको सवालमा, राष्ट्रियताको सवालमा विश्वासिलो राष्ट्रिय शक्ति नेपालमा देखिएन, ताकि त्यसले त्यो आशंका निवारणका निम्ति खबरदारी गर्न सकोस्। त्यस्तो खालको स्थिति त देखिएन। अब यो गतिरोध कसरी अगाडि बढ्छ त? होइन, एउटा कस्तो भयो भने भारत नेपालमा पश्चिमालाई ल्याएर यहाँ बस्न दिने अवस्थामा छ जस्तो मलाई लाग्दैन। किनभने अहिले इन्डो पेसिफिक रणनीतिको कुरालाई हेर्ने हो भने त भारत त त्यही चाहन्छ भन्ने देखियो नि। हो, तर एउटा कस्तो हुन्छ भने त्यो केही स्वार्थका लागि त्यो कुरो होला, तर यहाँ अमेरिकन आएर बस्यो भने पहिले चाइनिजलाई ठेगान लाउँछ, अनि पालो दोस्रो भारतलाई। र म एउटा चाहिँ म आशावादी केमा छु भने यो माओवादीका द्वन्द्वका नामले अन्मिन भन्ने संयुक्त राष्ट्रसङ्घको अड्डा, जहाँ जहाँ संयुक्त राष्ट्रसङ्घ छिरो त्यो देश ध्वस्त बनाएर मात्रै त्यो संयुक्त राष्ट्रसङ्घ निस्किया छ। नेपालमा संयुक्त राष्ट्रसङ्घलाई यिनीहरूले निकाले, त्यो निकाल्दाखेरि भारत र चीन सहमत भएर निकाले। भारत र चीन दुइटै मिलेका छन् र नेपालको इस्युमा भारतका नेता अमेरिकन साइडमा लागेर अमेरिकनलाई ल्याएर यहाँ नेपालमा राखेर आफ्नो खुट्टामा आफैले बन्चारो हाल्न जस्तो लाग्दैन। त्यसको पछाडिको कारण के छ भने अफगानिस्तानबाट अमेरिका निस्को, अफगानिस्तानमा रुस र चीनको बढी प्रभुत्व देखिन्छ, रुससँग भारतको नजिकको सम्बन्ध छ। चीनले रुस मार्फत नै भारतलाई प्रेसर गर्यो भने भारतले अमेरिकन लाइन छोडिदिनुपर्छ, यो लाइन समाउनुपर्छ। र अबको युग भनेको दक्षिण एसिया सबभन्दा शक्तिशाली हुने युग हो। त्यसका लागि भारतले अमेरिकनको बाटो छोडिदिएर चीन, भारत, नेपाल, पाकिस्तान, अमेरिकाको चाहिँ उद्देश्य के छ भने चीन र भारतलाई लडाइँ राख्ने अनि त्यो दुईटाको द्वन्द्वमा आफू छिर्ने। त्यो कुरो भारतका नेताले मलाई नबुझे जस्तो लाग्दैन। त्यो यदि त्यो उनले नबुझेर हो भनेदेखि त यहाँ अन्मिनै जाँदैन त नि। अन्मिन गयो नि,
अनमिन भनेको संयुक्त राष्ट्रसँग गयो। त्यसैले म चाहिँ अहिले के विश्वास गर्न तयार छैन भने अमेरिका चाहिँ भारतको पक्षमा छ, भारत चाहिँ अमेरिकाको पक्षमा छ र भारत चाहिँ एमसिसी पास गरेर नेपालमा अमेरिकालाई डेरा डन्डा राख्न दिन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्न तयार छैन। अब यो केही दिनको घटनाक्रमले यो कुरो प्रमाणित हुन्छ। भारत र अमेरिकाको राम्रो होला, तर उसको आफ्नो देशको उसका लागि, जस्तो भन्नु न सुरुमा पन्जाबमा द्वन्द्व त आखिर अकाली लाएर त अमेरिकनले गराएको हो नि। इन्दिरा गान्धीको हत्या त तिनै अकालीले गरे नि। त्यसपछि भारत पाकिस्तानतिर लाग्यो, पाकिस्तान पनि छोडेर निस्क्यो, अफगानिस्तानतिर गयो। त्यसै भएको कारणले भारतीय नेताहरू यति बढी कच्चा छन् जस्तो मलाई लाग्दैन। त्यसैले यहाँ अमेरिकनलाई ल्याएर यो देशमा बस्न दिने पक्षमा मलाई भारत छ जस्तो मलाई लाग्दैन। यो कुरो त यही एमसिसी सन्धिले नै, पास हुने नहुने कुराले नै यो कुरो प्रमाणित हुन्छ। र जुन अहिले जनस्तरबाट एमसिसीको विरोध, यो सरकारको विरोध भइराखेको छ, त्यसै भइराखेको जस्तो मलाई चाहिँ लाग्दैन। भारतीयहरू भनेका चिनिएका तपाईँको पार्टीहरू र नेता पनि यसको विरुद्धमा देखिन्छन्। र अहिले एमसिसी पास गरेर एमसिसी पास नगर्ने दुईटाको बिचमा द्वन्द्व चाहिँ पश्चिमाको पैसा खाने एमसिसी पास गर्नेमा छन्, पश्चिमाको पैसा नखाने चीन र भारतीयहरू मान्छे चाहिँ एमसिसीको विरुद्धमा छन्। अब यो निकट भविष्यमा यो कुराको छिनभान हुन्छ। तर अब नेपाली जनताले के भन्नु पर्यो भने यी नेता, यी सरकार र यी पार्टीले हाम्रो देश जोगाइदिन्छन् भनेर कल्पना नगरौँ। यिनीहरूले यो देश जोगाउँदैनन्। अब यो देश जोगाउने जिम्मा, त्यसैले हामीले नागरिक सरकार भन्यौँ। अब नागरिकले सडकमा आएर नागरिक सरकार बनाउने अनि आफ्नो हातमा लिएपछि परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति। अब अहिले असंलग्न परराष्ट्र नीति यिनीहरूले सिद्ध्याए। संविधानमा चाहिँ असंलग्न परराष्ट्र नीति छ। यो नारायण खड्काको नियुक्तिको कारणले यो अब कायम छैन, इन्डो पेसिफिकतिर गयो। अब भारतले बुझेको इन्डो पेसिफिक अर्कै खालको होला, अमेरिकाले बुझेको इन्डो पेसिफिक चाहिँ नेपालमा आएर बेस बनाउने, र भारत फेरि अमेरिकालाई बेस बनाउन दिँदैन। इन्डो पेसिफिक चाहिँ सही गर्छ, तर भारत पनि के तयार छैन भने अमेरिकनलाई ल्याएर त्यहाँ बेस बनाऊ भन्ने तयार छैन। अब भारतमा चाहिँ बस्न नदिने, नेपालमा चाहिँ अमेरिकनलाई बस्न दिन्छ उसले। त्यसो हो भनेदेखि त तपाईँको खम्पा विद्रोहमै नेपालको सरकारले, त्यतिखेर सरकारले दबाउनु थियो नि। यो खम्पा विद्रोह भने त सिधै चाहिँ के हो त भने तिब्बत फ्री बनाउने आन्दोलन हो। बाबुजी सर, यस्तो धेरै जेलिएको कुथा, यो समग्र जेलिएको कुरा र जेलिएको अवस्थाको चित्रण तपाईँले गर्दै हुनुहुन्छ। यदि यस्तो ठ्याक्कै वास्तविकता हुने हो भने यो त गम्भीर किसिमको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको प्रश्न आउँछ। यस्तो बेला राष्ट्रिय अस्तित्वको रक्षा गर्ने दायित्व बोकेको शक्तिमध्ये एउटा सेना पनि हो। यो सेनाले पनि त यस्तो बेला केही न केही भूमिका खेल्नु पर्थ्यो होला, केही न केही आवाज दिनु पर्थ्यो होला। यो नेपालका देशभक्त भनिएका पार्टीहरूले केही न केही रचनात्मक भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो होला। यो केही पनि भएको देखिँदैन कि नदेखिने गरी भइराखेको छ। यो के हो? अब यो चाहिँ मलाई के छ भने यस्तो सेनाको पनि त भूमिका त आवश्यक हुन्छ। यस्तो बेला सेनाको पनि आवश्यकता हुन्छ। 12 बुँदे दिल्ली सम्झौता गर्ने मान्छेले यो काम गर्लान् जस्तो माग्दैन। यी 12 बुँदेवाला हुन्। 12 बुँदेमा सही नगर्ने, 12 बुँदेबाट विस्थापित हुने कमल थापा पनि यो एमसिसी पास गर्नुपर्छ भन्छन्। हैन, तपाईले अहिले भनेको कुरालाई आधार मान्ने हो भने त नेपालमा राष्ट्रिय शक्ति त नेपालमा कुनै पनि देखिएन, राजनीतिक दलहरू देखिएनन्। भनेपछि एउटा राष्ट्रिय शक्ति भनेको त अहिले त सेना मात्रै हो। अब सेनाको पनि सेनाको के हो त भूमिका अहिले भन्ने प्रश्न आयो। सेनामा कस्तो किन यो बहस नगरिकन अब छोड्दै राख्ने कुरा त आएन। यो सेनाको समस्या कस्तो छ भने सेना यति बढी प्यारलाइज गराइदिएको रहेछ,
सेनासित बुट छैन, गोली छैन, त्यसपछि तपाईँको चाहिँ के हो भने जम्मै ठुलो एकदम साधन सम्पन्न भयो सेना। भारतले तेल दिएन भने गाडी चल्दैन। र मेरो हिसाबमा चाहिँ यो सेनाले देशको रक्षा गर्ला। म पनि धेरै आशावादी थिएँ, धेरै सेनाबाट देशको हित हुन्छ भन्ने पक्षमा थिएँ। अहिले चाहिँ मेरो के मूल्याङ्कन छ भने यो माओवादीलाई हराउन नसक्ने सेना, माओवादीको द्वन्द्वका बेलामा जान्छन् माओवादीले पराजित गरिदिएको सेना हो। अब तपाईँको भन्नुहोस् न, दिमाग ठिक भयो भने चाहिँ हात पनि ठिक हुन्छ। अब सरकारकै त्यस्तो हालत छ, सरकार अन्तर्गतको सेनाले चाहिँ राम्रो काम गरिदियोस् भनेर हामीले अपेक्षा गर्ने हुँदैन। सरकार राम्रो भयो सेना राम्रो हुन्छ, सरकार नराम्रो भयो सेना नराम्रो हुन्छ। अब सरकारै देशद्रोही छ। नेपालको सेना पाकिस्तानको सेना त होइन, नेपालको सेना त खालि चाहिँ जागिरे सेना हो, कुनै युद्ध लडेका छैन। हो, इतिहासमा लडे, अङ्ग्रेजलाई हराए, तर अहिले त्यो हजुरबाले 2 पैसा मानु घिउ खाए, अहिले हात सुङसुङ भनेर त भएन। यो जुन 62-63 साल पछाडि र यो चाहिँ तपाईँको 46 साल यता सेनालाई सौता हाल्नलाई तपाईँको के हो भने सशस्त्र प्रहरी निकालियो, सेनालाई कमजोर बनाउन गरियो भने। यो 46 सालदेखि यता र 62 सालदेखि यता यो व्यवस्था, यी नेता र यी पार्टीले सेनालाई पङ्गु बनाइसके। माओवादीका लडाका सेनामा छिराएको छ। माओवादीका लडाका को हुन् भन्ने कुरो त दुनियाँलाई जगजाहेर थियो। विदेशी 12 मुदेले सही गरेर आएका मान्छे हुन्। 12 मुदे भनेको इन्डो पेसिफिक हो, इन्डो चाहिँ तपाईँको चाहिँ के हो भने अमेरिकन हो। नेपालका कम्युनिस्ट रिमबाट चलेका रहेछन्। रिम भनेको अमेरिकन सरकारले कम्युनिस्ट सिद्ध्याउन खडा गरेको संस्था हो। अहिले रिमको उच्चारण पनि छैन। पहिले माओवादी द्वन्द्व हुन्जेले रिमको सदस्य भन्थे। रिमको सदस्य भनेको अमेरिकनले खडा गरेको कम्युनिस्ट विरोधी संस्था। र नेपालमा कम्युनिस्ट चाहिँ यही प्रचण्डले सिद्ध्याइदियो। पुराना जुन तपाईँको जेन्युन कम्युनिस्ट छन्, ती मान्छेले कम्युनिस्टको विषयमा आलोचना गरेको कुरो त म पनि सुन्न सक्दैन। त्यस्तो आलोचना गर्दा रहेछन्, त्यति कटु आलोचना। र अहिले यो प्रचण्ड, माधव नेपाल, चाहिँ केपी शर्मा ओली र बाबुराम भट्टराईले एउटा चाहिँ राम्रो काम के गरे भने नेपालमा कम्युनिस्ट भन्ने चिज चाहिँ यो खराब चिज हो, यसले देश सिद्ध्याउँछ, यी नक्कली हुन्, यिनीहरूको ट्रेडमार्क मात्रै कम्युनिस्ट है, यी जम्मै विदेशीका एजेन्ट हुन् भन्ने जुन जनताको भावना छ र यिनीहरूको काम कारोबारले पनि त्यो प्रमाणित भएको कारणले, त्यही कारणले हो यी कम्युनिस्टको नक्कली भएका कारणले संसारबाट कम्युनिस्ट बिदा भए। अब नेपालमा पनि बिदाबारीको क्रममा छन्। तर एउटै मात्रै मेरो भनाइ नेपाली जनतालाई, अब जनता उठ्ने बाहेक कुनै औषधि बाँकी छैन। त्यसको नेतृत्व जनताले पत्याउँछन् भने नेपालका लागि नेपाली पार्टीले प्रष्ट भनेका छौँ। हामीहरूले पृथ्वीपथ, हामी गान्धीवादमा पनि छैनौँ, हामी माओवादमा पनि छैनौँ, हामी स्टालिनवादमा पनि छैनौँ। यो देश पृथ्वीनारायण शाहले आर्जन गरेको देश भएको हुनाले पृथ्वीनारायण शाहले दिएको दुप्य उपदेश अनुसरण गर्ने हो भने यो देश रहन्छ। माओ र लेनिन चाहिँ स्टालिन र गान्धीको सिद्धान्तलाई बमोजिम देश चल्ने हो भने सके गान्धीका देशले खाइदिन्छ, नसके माओका देशले खाइदिन्छ। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ। यस्तो सङ्कट कहिल्यै आएको थिएन। सरकार 5 वटा पार्टीको छ। 70 दिन हुँदा प्रधानमन्त्री नियुक्ति हुँदैन, मन्त्री नियुक्ति हुँदैन। भ्रष्टाचार निर्वाध छ। एउटा मुद्दा लाग्ने के चाहिँ तपाईँको मन्त्रीले यो सरकारले मन्त्री परिषदले निर्णय गरेपछि त केही पनि मुद्दा लाग्दैन, देशै बुझाइदिए हुन्छ। भोलि मन्त्री परिषदले निर्णय गरेर यो देश अब भारतको प्रान्त भयो भनिदियो भने नि मुद्दा नलाग्ने भन्छन् विजय गजदार।
यो ललिता निवास बाबुराम र बाँध नेपाललाई त्यसै मुद्दा नलाया होइन। भोलि शेरबहादुर र प्रचण्डले मन्त्री परिषदमा बसेर यो देश आजका मितिबाट भारतको प्रान्त भयो भनेर पास गरे भने हामी मुद्दा लिएर जान पाउँदैनौँ। के बनाएको छ भने मन्त्री परिषदले गरेपछि सिद्धियो। त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छन्। चोरलाई लगेर हामीले ढिकुटीमा राखेका छौँ। जबसम्म चोरलाई ढिकुटीमा राख्छौँ तपाईँको ढिकुटीमा भएको बहुमूल्य सामान तिनै चोरले लगेर सिद्ध्याउँछन्। यी देशद्रोही बाह्रमुदे गरेर आउने मान्छे 17,000 का हत्यारा नेपालको पैसा हाइज्याक गरेर विदेशमा लगेर खाने मान्छे ब्याङ्क लुटिया पैसा चाहिँ तपाईँको चाहिँ उद्योगमा लगानी गर्दाखेरि स्रोत खोजिँदैन भन्ने मान्छे यिनीहरूको उद्देश्य के? यो देश बेच्नका लागि पैसा पायो भने यिनीहरूले भोलि मन्त्री परिषदमा लगाएर पास गर्छन्। किन मुद्दा लाग्दैन? बनाइसकेका छौँ हामीहरूले। अब अदालतले पनि कति खुट्टा टेक्छ थाहा छैन। अदालत पनि परीक्षणमै छ। त्यसैले व्याप्त भ्रष्टाचार हुने, देशद्रोही काम मात्रै हुने, नागरिकले भनेका कुरा काहीँ नसुनिने भएको कारणले यो सिस्टम असफल भयो। परराष्ट्र चाहिँ तपाईँको चाहिँ मामला असफल बनाए। नेपालको शान्ति क्षेत्रको प्रस्ताव यिनै बाह्रमुदेवालाले सिद्ध्याए। शान्ति क्षेत्र प्रस्ताव किन सिद्ध्याएर छ भने 17,000 मान्छे मार्नलाई सिद्ध्याएर छ। अब यो बोल्छन् अहिले बाह्रमुदेवालाले नेपाल शान्ति क्षेत्र हुनुपर्छ भनेर। यिनीहरू अपराध गर्ने मान्छेले आएर शान्ति त चाहिएन, उनीहरूलाई त अशान्ति चाहियो। त्यसैले मैले नेपाली जनतालाई के मात्रै आग्रह गर्छु भने अब देश जिम्मा लिने, देश जोगाउने, योको भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, जनतालाई त्यसै संविधानमा सार्वभौम सत्ता सम्पन्न जनता भने होइन, त्यो सार्वभौम सत्ता सम्पन्नको काम गरिदिनु पऱ्यो। म नेपाली जनतालाई तपाईँ सार्वभौम सत्ता सम्पन्न नागरिक हो, तपाईँले यो देशको भूमिका खेलिदिनु पऱ्यो। अब नागरिकले सरकार बनाउनु पऱ्यो। काठमाडौँमा एकै दिन 50 लाख मान्छे आउनुहोस् त। यी अफगानिस्तान जस्तै यी विदेशका एजेन्ट तपाईँको प्लेन चढेर भागिहाल्छन् नि। त्यसैले म नेपाली जनतालाई के भयो, अब कोरोना पनि नियन्त्रण भयो, अब बर्खा पनि सकियो, तपाईँहरू यसका लागि तयार हुनुहुन्छ भने बन्दुक बोक्नु पर्दैन। काठमाडौँमा एक दिन 50,000 मान्छे सडकमा आउनुहोस् त। संसारले के भन्छ भने यो व्यवस्थासँग जनता असन्तुष्ट रहेछन्, अब यो व्यवस्था फाल्नुपर्छ भनेर उयो अफगानिस्तानमा हेर्नु हो नि 200 किलोमिटर टाढा तालिबान आइपुग्दा त्यहाँको राष्ट्रपति भागो। अब यी पनि विदेशीका एजेन्ट भाग्छन्, तर भगाउने काम त गरिदिनु पऱ्यो नि। त्यसैले म नेपाली जनतालाई के भन्छु भने अब जाग्नुहोस्। हामी लास भइसकेका छैनौँ भने, तपाईँको वीर बहादुर गोर्खालीको रगत छ भने, वीर गोर्खालीको रगत के बाह्रमुदेले सिद्ध्याइसक्यो। हामीसित त बहादुरी छैन। अब नेपालीको बहादुरी देखाउने दिन आए। सङ्कटकै बेलामा चाहिँ तपाईँको नेपालीको परीक्षण हुन्छ। नेपाल सङ्कटमा छ। बुद्धि पुर्याउन भने कि अफगानिस्तान कि सिक्किम, दुईटा बाटो बाहेक तेस्रो बाटो नेपालको बाटो देखिँदैन। अफगानिस्तान मन्जुर, ज्यान जान्छ, मन्जुर हुनुहोस्, सडकमा नआउनुहोस्, काङ्ग्रेस र कम्युनिस्टकै झोला बोकेर हिँड्नुहोस्, जय प्रचण्ड, जय माधव नेपाल, जय शेरबहादुर भन्नुहोस्। सिक्किम हुनु मन छ, यिनीहरूकै पछाडि झोले लाग्नुहोस्। होइन, विवेक अलिकति पनि विवेक छ, हामी मान्छे हौँ भन्ने हो भने काङ्ग्रेसका कार्यकर्ताले काङ्ग्रेसले के गर्यो सोध्नुहोस्। के पाउनुभयो तपाईँले? चुनावमा चाहिँ एक गिलास रक्सी र एक प्लेट मासु बाहेक त केही पनि पाउनु भएको छैन। तपाईँ एक प्लेट मासु र एक गिलास रक्सीमा देश बेच्ने? तपाईँ कम्युनिस्टका कार्यकर्तालाई प्रचण्डलाई सोध्नुहोस्। संविधान सभा भएपछि के हुन्छ भन्थे? संविधान सभाले के बनायो भन्या कुरो भयो, स्मरण छैन हामी नेपालीसँग। त्यसैले म त दोष कहाँ देख्छु भने
नेपाली जनता तपाईँ हामीमा दोष छ। हामी नेता कसलाई बनाउँछौँ? सबभन्दा बढी मार्ने मान्छेलाई। प्रजातन्त्रवादी को हुन्छ? देशको सम्पत्ति हाइज्याक गरेर विदेशमा लगेर खाने हुन्छ। को हुन्छ राष्ट्रवादी? सुत्या ठाउँमा मान्छे काट्ने। सङ्घीयता किन चाहियो? बेरुजु गर्नलाई, बेरुजु गर्नलाई। राजा कानुन अन्तर्गत ल्याउनुपर्छ भने नेता चाहिँ कानुनभन्दा माथि। मन्त्री परिषदले निर्णय गर्यो भने यो देश सिक्किम हुन्छ, अदालतले मुद्दा लिँदैन भनेपछि यो देश चाहन्छन् 80% गइसक्यो, अब 20% ढुकढुकी छ। त्यो 20% ढुकढुकीलाई जगाउने जिम्मा नेपाली जनताको। आए सडकमा जोगिन्छ। अब लम्पसारवादमा हामी गयौँ भने जान्छ देश। जे हालत दुनियाँको होला हाम्रो पनि त्यही हालत होला। हामीहरूले त भनिराखेका छौँ, गरिराखेका छौँ, देश जोगाउने कामै गरे हौँ। अब तर जुलुस आउने, भोट हाल्ने, हत्यारा, हाइज्याकर, टाउको काट्नेलाई हाल्ने हो भने राम राम भन्ने बाहेक काँध हाल्न त छैन ठाउँ। काँध हाल्छौँ नि त, हामी देश जोगाउँछौँ नि त, जोगाइराखेका मान्छे हौँ। हामीहरूले भनेको भने आऊ न त भन्दा जनताका के हो भने कानमा बतास लाग्दैन भने यही जनताले दुःख पाउँछ। त्यसमा म पनि दुःख पाउँछु। फेरि म अलग होइन फेरि। तर हामीले चाहिँ अहिले देखेका छौँ नेपाली जनताको एउटा समस्या के रहेछ भने हामी नाम्लो बोक्दा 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 हाम्रो बुद्धि पछाडि सरेको छ अरे। हामी समस्या अगाडि देख्छौँ न, बिग्रिसकेपछि मात्रै सिद्धि पो सकेछ भनेर पछाडि हाम्रो बुद्धि आउँछ। त्यसैले अगाडि बुद्धि ल्याइदिनुहोस्। मैले नेपाली जनतालाई देशको विषयमा कमसे कम दिनको आधी घन्टा सोचिदिनु होला, स्मरण गरिदिनु होला। नेताले के भने, कति आयो प्रजातन्त्र, कति गरिबले चाहिँ तपाईँको धनी भए, कति रोजगार पाए, शिक्षा स्वास्थ्य निःशुल्क भयो भएन, जे भनिदिए पनि हुने। महाकाली बेचिया पैसा कहाँ गए? हामी त्यही समस्या छ है। हामी नेपाली जनतामा समस्या छ। जब जनतामा समस्या हुन्छ भने स्वाभाविक रूपले त्यो समस्या देशलाई पर्छ। त्यसैले म नेपाली जनतालाई के भन्छु, अझै बिग्रिसकेका छैन, अझै बाँकी छ। 20% भयो नि बाँकी छ। त्यो 20%लाई 100% पुर्याउन सकिन्छ। तर जनता कानमा तेल हालेर नबस्नुहोस्। हाम्रो पनि यो देशप्रति केही भूमिका छ। त्यो जिम्मेवारी हामीहरूले पुरा गऱ्यौँ न भने आउँदा सन्ततिले तपाईँलाई धिक्कार गर्छ र सराप छ। हस् बालकृष्ण सर, अमूल्य समय दिनुभयो। पछिल्लो ज्वलन्त घटनाक्रमहरू र विषयवस्तुमाथि आफ्ना धारणाहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद।